नमस्कार, मेरो नाम निरञ्जन मानसिंह बस्नेत हो। म आज यो एकीकरण, पृथ्वीनारायण शाहको एकीकरण अभियानको योद्धाहरूको बारेमा म केही कुरा राख्न चाहन्छु सिलसिलेवार रूपमा। र त्यसमा सर्वप्रथम बडावीर सिंह शिवराम सिंह बस्नेत, बडावीर शिवराम सिंह बस्नेतको बारेमा म केही कुरा भन्न चाहन्छु। सर्वप्रथम उनी चाहिँ पृथ्वीनारायण शाहको, नरभूपाल शाहको समयदेखि नै उनी एउटा गोर्खामा ठुला भारदारमा कहलिएका थिए। त्यसपछि नरभूपाल शाहको मृत्यु 1799 चैत्र 25 गते भएपछि पृथ्वीनारायण शाह राजगद्दीमा विराजमान भए 20 वर्षको उमेरमा। र त्यसपछि उनी चाहिँ एउटा प्रमुख योद्धामध्ये एकजना थिए। र त्यो भएको, राजा भएको 7-8 महिनामा पृथ्वीनारायण शाहले अब हतियार चाहिँ नि जम्मा नगरिकन हामीले कुनै पनि राज्य, अरू राज्य हामी जित्न सक्दैनौँ, गोर्खा बलियो हुन सक्दैन भन्ने उनको मनको भावना भएको हुनाले उनले चाहिँ नि बनारस यात्रा गरे। विक्रम सम्वत 1800 पुष महिनातिर, त्यस बखतमा चाहिँ नि मुख्य भारदारहरू उनले लिएर गएका थिए, कालुपाँडे बाहेक। त्यसमा चाहिँ शिवराम सिंह बस्नेत पनि थिए, विराज बखेती थिए, जय बानिया थिए, इत्यादि सबै उनीसँग गएका थिए। जम्मा गरेर भारदार र गुरु पुरोहित इत्यादि सामानहरू बोक्ने इत्यादि सबै मान्छे गर्दाखेरि 60 जति गएका थिए भन्ने चाहिँ इतिहास शिरोमणि बाबुराम आचार्यले लेख्नु भएको छ। कसै कसैले 100 जति सँगै थिए भन्ने, जम्मा टोटल 100 जति थिए भन्ने कुराहरू लेखिएको छ। अब त्यसपछि उहाँले त्यहाँबाट हतियारहरू ल्याउनु भयो। हतियार, पृथ्वीनारायण शाहले हतियार ल्याउँदाखेरि त्यहाँ गोमतीको एउटा उसमा, भन्सारमा चाहिँ उहाँको हतियार चेक गर्न खोजे त्यहाँका मुसलमान भन्सार अधिकृतहरूले। त्यहाँ पनि अलिकति भनाभन हुँदाखेरि पृथ्वीनारायण शाहलाई हेपेर बोलेको हुनाले उनले सबैलाई छप्काउने आदेश दिएर उनीहरू गोर्खालीहरूले त्यो तरबार चलाएर तिनीहरूलाई चाहिँ नि धेरैजना जसलाई चाहिँ नि सखा पारेर उनीहरू चाहिँ त्यहाँबाट आए। र पछि पृथ्वीनारायण शाहको टोली चाहिँ अब त्यो काशीको राजा अन्तर्गत पर्थ्यो, बलिवन्त सिंह भन्ने राजा थिए, तिनका चाहिँ नि सेनाहरू आउन सक्छ भनेर पृथ्वीनारायण शाहले चाहिँ नि भेष बदलेर उनी चाहिँ साधारण चाहिँ नि सिपाही सर त्यो टोलीमा हिँडिरहेका थिए। र जय बानिया भन्नेलाई चाहिँ त्यो उहाँको पाल्कीमा राखेर केही डिस्टेन्स चाहिँ लगाएको थियो। र उनीहरू त्यसपछि गोरखपुर हुँदै बुटोल एरियातिर छिरेर पाल्पा राज्यभित्र उहाँहरू छिर्नुभयो। यो एउटा कथा भयो। र अर्को चाहिँ कुरा के हो भने, जब पृथ्वीनारायण शाहले हतियार ल्याइसकेपछि अब नुवाकोटमा एट्याक गर्नु पऱ्यो, आक्रमण गर्नु पऱ्यो भनेर भन्दाखेरि त्यसको चाहिँ नेतृत्व उनी आफैले लिएका थिए। त्यसमा प्रमुख नेतृत्व गर्नेहरूमा कालुपाँडे, मोहद्दाम कीर्ति शाह, दलमर्दन शाह, त्यस्तै गरी शिवराम सिंह बस्नेत, त्यस्तै गरी चन्द्रप्रकाश शाह इत्यादि भारदारहरू चाहिँ त्यसको नेतृत्व गरेर गएका थिए। र तिनवटा ठाउँबाट, तिनवटा कोणबाट चाहिँ एट्याक गरिएको थियो नुवाकोटलाई। त्यसमा तिनधारे भन्ने ठाउँबाट एउटा, त्यसै गरी अरू दुई ठाउँ धरमपानी भन्ने, यसरी चाहिँ नि बाँडिएर तिनवटा टोलीमा बाँडिएर तिनतिरबाट एट्याक गर्दाखेरि चाहिँ, र राति चाहिँ गएका थिए। र त्रिशुली नदी तर्नको लागि चाहिँ पहिलेदेखि नै डुङ्गा बनाएको थियो र ज्योतिषी कुलानन्द ढकालले रातिको साइड निकाले, राति 11:30 त्रिशुली नदी तर्नुपर्छ भनेर। त्यहाँ चाहिँ नि नुवाकोटका चाहिँ माझीहरूलाई गोप्य रूपमा चाहिँ नि डुङ्गाहरू बनाउन लगाइएको थियो र त्यही डुङ्गा चढेर उनी चाहिँ गए। तर एउटा चाहिँ नि चाखलाग्दो घटना त्यहाँ के छ भने, कुलानन्द ढकालले के भनेको थियो भने, हजुरले चाहिँ नि त्यो त्रिशुली नदी तर्दाखेरि त्यो डुङ्गामा चाहिँ एउटा चाहिँ नि माछा उफ्रेर आएर खस्छ हजुरको गोडामा, त्यसपछि त्यो खसेपछि चाहिँ हजुरको चाहिँ नि सबै काम फत्ते हुन्छ, त्यो खसेन भने चाहिँ अप्ठ्यारो हुन्छ भनेर उनले भनेका थिए। नभन्दै उनी अलिकति डुङ्गा चढेर आधा पुगिसकेपछि एउटा माछा उफ्रेर आएर उनको पाउमा चाहिँ खस्यो।
खसेपछि चाहिँ ए यो ज्योतिषीले त राम्रै पो भन्दो रहेछ भनेर पृथ्वीनारायण शाहले भनेको कुराहरू भाषा वंशावलीमा यसरी लेखिएको छ र त्यो सफल भयो र त्यहाँ सफल हुनुको कारणमा चाहिँ के अर्को पनि छ सायद त्यो पृथ्वीनारायण शाहले त्यही मौका पारेर आक्रमण गरेको पनि हुनसक्छ जयन्त राणा भन्ने त्यहाँको उमराव भएर कान्तिपुरको उमराव भएर नुवाकोटमा बसेका थिए तिनी चाहिँ कान्तिपुरै गइरहेको काठमाडौँ नै गइरहेको बेला र उनको छोरा शङ्खमणि राणा चाहिँ राणा चाहिँ त्यस गढीको त्यस किल्लाको चाहिँ प्रमुख भएर बसिरहेको अवस्थामा उनले अटेक गरेका थिए र उनका भाइ दलमर्दन शाह पृथ्वीनारायण शाहले दिव्य उपदेशमा मेरो 12 वर्षको भाइ भनेर भनेका छन् तर एउटा लिखौटमा एउटा डकुमेन्टमा के भेटियो भने उनी 12 वर्षको होइन रहेछन् 14 वर्ष 4 महिनाको रहेछन् दलमर्दन शाह उनको जन्ममिति नै एउटा पाइएको छ त्यो जन्ममितिबाट चाहिँ नि क्यालकुलेट गर्दाखेरि के निक्ल्यो भने उनी 14 वर्ष 4 महिना भइसकेको रहेछन् र उनले चाहिँ नि पहिलोपल्ट तरबार हानेर शङ्खमणि राणालाई उनले चाहिँ मारेको हुनाले यो पहिलोपल्ट तरबार हानेर मार्ने कार्यलाई जेठी तरबार हान्ने भन्ने चाहिँ नि एउटा पहिलेदेखि पुरानो चलन रहेछ जुन तरबार हानेर सफल भयो त्यसलाई जेठी तरबार हान्ने भन्ने कुरा रहेछ उनले 14.5 वर्षको उमेरमै चाहिँ नि जेठी तरबार हानेर नुवाकोट जिते त्यसपछि के भयो भने त्यसमा शिवराम सिंह बस्ने चाहिँ पृथ्वीनारायण शाह सँगसँगै थिए उनको महत्त्व चाहिँ त्यसबाट पनि झल्किन्छ किनभने उनी पृथ्वीनारायण शाहभन्दा 8 वर्ष जेठा थिए र पृथ्वीनारायण शाहको व्यक्तिगत सुरक्षाको पनि उनले जिम्मा लिनुपर्ने त्यहाँ देखिन्छ किनभने पृथ्वीनारायण शाह त खास गरी भन्नुभयो भने 22 वर्षको उमेर थियो उनी नुवाकोटमा आक्रमण गर्न जाँदा त्यसले गर्दाखेरि यो चाहिँ नि मुख्य भारदारमा चाहिँ पृथ्वीनारायण शाह सँगसँगै जाने भारदारमा चाहिँ शिवराम सिंह बस्ने थिए र त्यो एउटा लडाइँ जितिसकेपछि अब पृथ्वीनारायण शाहले के भने भने अब यो केरुङको बाटोबाट जुन चाहिँ व्यापार गरिरहेका थिए मल्ल राज्यहरूले काठमाडौँको उपत्यकाका तिनवटा मल्ल राज्यहरूले र नेपालको त्यति बेला काठमाडौँको राजाहरूको स्रोत चाहिँ नि के थियो भने आम्दानीको स्रोतै लासाको व्यापार थियो भोटसँगको व्यापार थियो त्यस हुनाले केरुङ चाहिँ त अब गोर्खाको नियन्त्रणमा आयो त्यस हुनाले केरुङबाट व्यापार गर्न सक्ने अवस्था भएन अब अर्को एउटा बाटोबाट व्यापार भइरहेको थियो त्यो बाटो चाहिँ कहाँ थियो त अहिलेको जवरसिंह पौवा यो महादेव पोखरी साँखु चाङुको बाटोबाट चाहिँ तिब्बतको व्यापार भइरहेको थियो अब पृथ्वीनारायण शाहले के भने यो बाटो पनि बन्द गर्नु पऱ्यो र यो पनि आक्रमण गरेर गोर्खामा मिलाउनु पऱ्यो भनेर भन्दाखेरि उनले गोर्खामा उनले चाहिँ नि कचहरी गरे कचहरी गर्दाखेरि त्यहाँ उनले के भन्यो भने ल त्यो आक्रमणको नेतृत्व गरेर को जान चाहन्छ भनेर सबै भारदार प्रमुख भारदारहरू बसेको ठाउँमा भन्दाखेरि कसैले पनि बोलेन कसैले पनि बोलेन र केही मिनटसम्म त्यहाँ पुरा साइलेन्स भयो एकदमै सन्नाटा भयो सन्नाटा भएपछि एकजना व्यक्ति त्यहाँ उभियो 32 वर्षका युवक उनले के भने नि म त्यसको नेतृत्व गरेर जान्छु यो किन भनेदेखि किन कोही पनि बोलेन भनेर भन्दाखेरि त्यति बेला मल्ल राजाको सेनाहरू तिनटै एकदम संयुक्त रूपमा लड्नु पऱ्यो भने त्यो एकदम गाह्रो कुरो थियो त्यो एकदमै ठुलो कुरो थियो किनभने मल्ल राजा अति सम्पन्न थियो उनीहरूको सेनाहरूसँग बन्दुक पनि थियो त्यति बेला जयप्रकाश मल्लसँग 50 बन्दुक थियो भन्ने कुराहरू पनि छ उनलाई चाहिँ नि 900 सेना दिएर ल अब त सेनापति भइस् भनेर पृथ्वीनारायण शाहले गोर्खाका 900 सेना दिएर पठाए अब गोर्खा चाहिँ एउटा गरिब राज्यहरूमध्येमा पर्थ्यो त्यहाँ चाहिँ नि डाँडा काँडा धेरै उब्जनी पनि नहुने त्यसमा चाहिँ 12,000 घर थियो अब 12,000 घर भएको अब यो पहिला सबै घर घरबाट एक एकजना गर्ने हिसाबले पनि त्यसरी सेना जम्मा पारिन्थ्यो त्यति बेला यो ब्यारेकमा बस्ने सिस्टम पनि थिएन घर घरबाट मान्छे चाहिँ नि जम्मा गर्दै लिएर आउनु पर्थ्यो त्यसले गर्दा 900 सेना दिएर उनले पठाए र उनी त्यसपछि कार्तिक महिना 1803 कार्तिक महिनातिर उनी महादेव पोखरी
साँखु चाँगु चाँगु एरियामा आएका थिए, नालदुम पनि भन्छ त्यसलाई, अहिले हामी नगरकोट भन्छौँ, त्यहाँ एउटा नालदुम गढी थियो, त्यो अहिले पनि छ त्यो गढी, ठ्याक्क नगरकोटको पछाडिपट्टि पर्छ, त्यहाँ एकजना मान्छेले चाहिँ अहिले रिसोर्ट खोलेर बस्नु भएको छ त्यो नालदुम गढीको ठ्याक्कै टुप्पोमा। त्यो नालदुम गढी चाहिँ उनीहरूले पहिला आएर शिवराम सिंह बस्नेतको सेनाले एट्याक गर्यो र नालदुम गढी क्याप्चर गर्यो। क्याप्चर गरिसकेपछि उनी त्यहाँ झन्डै दुई तिन महिनादेखि नै त्यो एरियामा बसिरहेका थिए। तर पृथ्वीनारायण शाह चाहिँ कहाँ थिए त भन्दाखेरि, पृथ्वीनारायण शाह चाहिँ आफ्नो मित बुवा कहाँ रणजित मल्ल कहाँ गएर भक्तपुरको दरबारमा बसिरहेका थिए। र उनले चाहिँ नि पृथ्वीनारायण शाहले चाहिँ त्यो राजा रणजित मल्ललाई पनि आफूपट्टि मिलाएका थिए। गोर्खा र भक्तपुर मिलेर चाहिँ काठमाडौँ र पाटनसँग युद्ध गर्ने भनेर त्यसरी उनले मिलाइरहेका थिए। त्यति बेला चाहिँ त्यति बेलाका सेनापति चाहिँ भक्तपुरको सेनापति चाहिँ पहिला काठमाडौँमै थिए तिनी, तिनको नाम चाहिँ परशुराम थापा भन्ने एकजना चाहिँ, तिनलाई पनि पृथ्वीनारायण शाहले परशुराम थापाको दाई काशीराम थापालाई जयप्रताप मल्लले जयप्रकाश मल्लले मारिदिएको हुनाले, दाईलाई मारिदिएको हुनाले भाइ रिसाएर चाहिँ भक्तपुरको सेनापति हुन गए परशुराम थापा। अनि परशुराम थापालाई पनि उनले चाहिँ नि धर्मपत्र हस्ताक्षर गराएर गोर्खापट्टि मिल्छु भन्ने गराएर, अनि त्यसपछि रणजित मल्ल र त्यो सेनापति दुईवटालाई चाहिँ उनले आफ्नो हातमा लिएर भक्तपुरको सेनाले गोर्खाली सेनालाई मद्दत गर्ने, गोर्खाली सेना चाहिँ नि आक्रमण गर्न आउँदा भन्ने कुरा निर्कोल भएर उनी गएर पृथ्वीनारायण शाह गएर चाहिँ नि मित बुवाको चाहिँ दरबारमा बसिरहेको थिए। अब त्यसपछि त्यहाँ लडाइँ सुरु भयो र 1803 फागुन 5 गते चाहिँ काठमाडौँ र पाटनको सेनाले संयुक्त फोर्सले करिब 3,000 फोर्सले 900 सेनालाई राति बास बसिरहेको ठाउँमा आक्रमण गर्यो। त्यो आक्रमण गरेको ठाउँकोलाई चाहिँ अहिले जहरसिंह पौवा भनिन्छ। अब यो जहरसिंह पौवा किन भनियो त त्यो ठाउँलाई भनेर भन्दाखेरि के हो भने, उनको उनले वीरगति प्राप्त गरिसकेपछि, शिवराम सिंह बस्नेतले वीरगति प्राप्त गरिसकेपछि उनी 32 वर्षका थिए र उनको श्रीमती सुरप्रभा बस्नेत भन्ने चाहिँ उहाँ चाहिँ नि बगाले थापाहरूको छोरी हुनुहुन्थ्यो। उहाँ मेरो विचारमा उहाँ चाहिँ नि 26-27 वर्षको हुनुपर्छ, किनभने साधारणतया त्यति बेला 3-4 वर्षको चाहिँ नि एज डिफ्रेन्स, उमेरको चाहिँ नि भिन्नताको आधारमा चाहिँ लोग्ने मान्छेभन्दा स्वास्नी मान्छेको चाहिँ 3-4 वर्षको फरकको हिसाबमा बिहा गर्ने चलन थियो। मेरो विचारमा उहाँ 26-27 वर्षको हुनुपर्छ, सुरप्रभा बस्नेत, शिवराम सिंह बस्नेतको श्रीमती। उहाँलाई चाहिँ विभिन्न दस्तावेजहरू विभिन्न डकुमेन्टहरूमा चाहिँ वीराङ्गना भनेर पनि लेखिएको पाइएको छ। त्यसो हुनाले उहाँ चाहिँ नि उहाँले पछि रणबहादुर शाह राजा भएको बेलामा 1852 उहाँ र उहाँको बुहारी चाहिँ को हो भने, सर्वप्रथम त म पहिला उहाँको 4 छोराहरूको नाम लिन्छु। शिवराम सिंह बस्नेत र सुरप्रभाका 4 छोराहरू थिए। जेठो छोरा चाहिँ नारसिंह बस्नेत, उनी पनि काजी भएपछि, त्यसपछि माइलो छोरा केयर सिंह बस्नेत, उनी त नाम कलिएकै कमान्डर इन चिफ पनि थिए, काजी भए। त्यसपछि काजी अभिमान सिंह बस्नेत, उनी पनि नाम कलिएका काजी थिए। त्यसै गरी ढोकल सिंह बस्नेत, यी चारैजना छोराहरू काजी भएपछि गएर, र पृथ्वीनारायण शाहले दिव्य उपदेशमा नि उल्लेख गरेका छन्, यो बस्नेत र पाँडे दुईटा परिवारलाई मैले सम्बन्धित बनाइदिएँ, सम्बन्ध गराइदिएँ यिनीहरू दुईवटा परिवारको बिचमा, भने नेपाल चाहिँ नि पछिसम्म कसैले यो नेपाललाई चाहिँ नि खान सक्दैन, कसैले यो नेपाललाई कब्जा गरेर लिन सक्दैन। यो दुईवटा परिवारमै फेरि पछि मनमुटाव र झगडा भयो भने यो नेपाल चाहिँ नि रहँदैन भन्ने हिसाब गरेर उहाँले चाहिँ के गर्नुभयो भने, कालु पाँडेको छोरी, एक दिन कालु पाँडेले पृथ्वीनारायण शाहलाई भेट्न आउँदा अलि मलिनो अनुहार लगाएर कालु पाँडे भेट्न आएछन् पृथ्वीनारायण शाहलाई,
ए के भयो तँलाई आज तेरो अनुहार अलि राम्रो छैन नि भनेर पृथ्वीनारायण शाहले सोद्धाखेरि मेरो छोरी बिहा गर्ने उमेर भयो मैले राम्रो वर खोज्दैछु मैले काहीँ पनि पाइनँ भनेर पृथ्वीनारायण शाहलाई कालु पाँडेले भने भनेपछि ए त्यो शिवरामको छोरा एकदम होनहार लायक छ केयर सिंह भन्ने त्यो छोरासँग तैँले छोरी दिए म बिहा गराइन्छु तँलाई भनेर उनले भने भनेपछि उनले चाहिँ नि सहर्ष स्वीकार गरे शिवराम सिंह पनि अब नाम कलिएका दस्तावेजहरूमा बडाबीर भनेर लेखिएको त्यस्ताको छोरासँग बिहा गर्नु पाएमा ठिकै छ भनेर उनले चाहिँ उहाँहरू दुईटाको बिहा गराइदिइसकेपछि त्यसपछि खास गरी के भने 1803 शिवराम सिंहको वीरगति प्राप्त भइसकेको थियो तर यो विवाह चाहिँ नि विक्रम सम्बत 1810 भएको थियो त्यति बेला शिवराम सिंह बस्नेत यो संसारमा थिएनन् तैपनि अब कालुपाँडे चाहिँ उनका चाहिँ नि सम्धि भए र अब अर्को चाहिँ म वीराङ्गना सूर्यप्रभाको बारेमा केही कुराहरू यहाँहरू समक्ष राख्छु उहाँको उहाँ चाहिँ नि एउटा 26-27 वर्षको उमेरमै एउटा विधवा हुनु पर्यो विधवा हुनु परेपछि उहाँले चाहिँ नि वास्तवमा भन्ने नि कान्छो छोरा धोकल सिंह बस्नेत चाहिँ नि गर्भेटुरा हुन् मैले उहाँको कान्छो छोराको जन्ममिति नै प्राप्त गरिसकेका हुनाले कान्छो छोरा धोकल सिंह चाहिँ नि 1804 वैशाख 17 गते जन्मिएका रहेछन् त्यो 1804 वैशाख 17 गते जन्मिएका उनी दुई तिन महिना जति चाहिँ उनी गर्भेटुरा किनभने शिवराम सिंह बस्नेत 1803 फागुन 5 गते वीरगति प्राप्त गरेको हुनाले उनी चाहिँ नि 1804 जन्मेको धोकल सिंह भएको हुनाले उनी गर्भेटुरा थिए र एउटा चाहिँ त्यहाँ एउटा चाहिँ एउटा जनश्रुति पनि छ के भनेर छ भने जनश्रुति चाहिँ उनले आफ्नो तिनटै छोराहरू बोकेर वीराङ्गना सूर्यप्रभा पृथ्वीनारायण शाह कहाँ गए आफ्नो श्रीमानले वीरगति प्राप्त गरेपछि उनले गएर के भनिन् भने यो बाघ चाहिँ मरिहाल्यो डमरु यत्र सानसाना छन् यो डमरुलाई चाहिँ नि यो राज्यले जिम्मा लिनु पर्यो माराधिराज सरकारले नै यो चाहिँ डमरुहरू जिम्मा लिनु पर्यो पछि लडाइँमा यिनीहरू काम लाग्लान् पछि राज्यको लागि यिनीहरू काम लाग्लान् भनेर उनले गएर भनिन् भनिसकेपछि मरवट जुन प्रणाली थियो ठुल्ठुलो वीर योद्धाहरू मरेपछि उनका सन्तानहरूलाई दिने क्षतिपूर्ति त्यसलाई मरवट भनिन्छ त्यसलाई जग्गाहरू पनि दिइन्थ्यो अथवा कुनै पदहरू पनि दिइन्थ्यो तर राणा शासनको जस्तो त्यो जन्मिने बित्तिकै जर्नेल अथवा 5 वर्षको 3 वर्षको बच्चालाई जर्नेल दिने भन्ने कुराहरू हुँदैनथ्यो किनभने उनीहरू लड्नलाई योग्य भइसकेपछि मात्रै र त्यो पनि अरूहरूभन्दा राम्रो भएपछि मात्रै त्यो अनुसारको पद उनीहरूलाई दिइन्थ्यो अरूहरूसँग पनि तुलनात्मक हिसाबले हेर्नु पर्यो अरू भाइ भरदारहरूसँग खुँडा चलाउनु जाने तरवार चलाउनु जाने निर्णय लिन सक्ने क्षमता भइसकेपछि मात्रै दिइन्थ्यो पृथ्वीनारायण शाहले त्यसै दिइन्थे त्यसो भए हुनाले उनले आफ्नो दरबारमा यी बच्चाहरूलाई आफ्नो संरक्षकत्वमा राखेर उनले धोकल सिंह पनि जन्मिसकेपछि चारैजनालाई चाहिँ उनले आफ्नो संरक्षकत्वमा राखेर त्यति बेलाका ठुल्ठुला भारदारहरू मार्फत चाहिँ उनीहरूलाई तालिम दिन लगाएर उनले ती चारजनालाई ठुला बनाइसकेपछि उनले चाहिँ यी चारैजनालाई चाहिँ लडाइँमा चाहिँ नि पठाए यसरी यी चारैजना चाहिँ नि ठुलो योद्धा भएर आए र वीराङ्गना सूर्यप्रभाले पनि उहाँलाई किन वीराङ्गना भनियो त भन्दाखेरि उहाँले एउटा बस्नेत फ्यामिलीमा चाहिँ एउटा बस्नेत परिवारमा चाहिँ एउटा जनश्रुति रहेछ त्यो के रहेछ भनेदेखि त्यो उहाँले चाहिँ पृथ्वीनारायण शाहलाई मलाई यदि तरबार भिरेर खुँडा भिरेर लडाइँमा जान अनुमति बक्सिन्छ भने म आफै जान तयार छु भनेर भनेको र त्यसो भनेको हुनाले उहाँको काहीँले छोराले घर बनाउँदाखेरि त्यहाँ चाहिँ नि तिलङ्गा भवन भनेर असनमा बनाएर 72 तिलङ्गाको चाहिँ नि त्यहाँ फोटो चाहिँ नि अङ्कित गरिएको छ तिलङ्गा भनेर चाहिँ के रहेछ भने यो युरोपियन सेनाहरूको चाहिँ नि यो अवधारणा रहेछ हतियारमा निपुण भएर तालिम प्राप्त भएकालाई तिलङ्गा भन्दो रहेछ जस्तो भारतमा अहिले तिलङ्गाना राज्य भन्ने खडा भयो त्यही तिलङ्गा शब्दबाट नै त्यो तिलङ्गाना राज्य चाहिँ खडा भएको हो त्यसो भए त्यो चाहिँ तिलङ्गा भनेको चाहिँ एकदम तालिम प्राप्त निपुण सेनाहरूलाई तिलङ्गा भनिन्छ त्यस हुनाले अहिमान सिंह बस्नेतले
शिवराम सिंह बस्नेत र सुरप्रभाका काइला छोरा अहिमान सिंह बस्नेतले तिलङ्गा घर बनाउँदाखेरि त्यो तिलङ्गा भवन भनेर 72 जना त्यो सेनाहरूको चाहिँ नि त्यहाँ अङ्कित गराएको असनमै अहिले पनि छँदैछ। अब यसबाट उहाँलाई वीरङ्गना किन भनियो भन्ने कुरा चाहिँ यो पहिला त्रिभुवन विश्वविद्यालयका उपकुलपति भएका सरदार रुद्रराज पाण्डेले एउटा हाम्रो गौरव भन्ने किताब चाहिँ उहाँले एउटा ऐतिहासिक चाहिँ ड्रामा चाहिँ उहाँले लेख्ने गर्नुभएको रहेछ। त्यो मान्छेहरूलाई चाहिँ एउटा देशप्रति भक्तिभाव उत्पन्न होस् भनेर उहाँले लेख्नुभएको रहेछ। त्यहाँ 8-9 वटा ड्रामाहरू छ, त्यसमध्ये एउटा सूर्यप्रभाको बारेमा पनि उहाँले लेख्नुभएको छ र यो पृथ्वीनारायण शाहलाई भेट्न गएका कुराहरू त्यसमा उहाँले बडो मार्मिक हिसाबले उहाँले वर्णन गर्नुभएको छ। अब यो यहाँ काठमाडौँको मल्ल राजाहरूको चाहिँ नि उद्देश्य के रहेछ भने पृथ्वीनारायण शाहलाई यता साँखुचाङ्गुतिर हल्मलाइरहने, त्यसपछि उतापट्टि 24 राज्यहरूमध्येमा यो लमजुङ कास्कीहरूलाई उक्साएर तिनीहरूलाई चाहिँ उतापट्टिबाट एट्याक गर्न लगाउने लमजुङतिरबाट। त्यसो भए हुनाले त्यहाँ सिरानचोक भन्ने ठाउँमा चाहिँ 1812मा लमजुङले आक्रमण गर्यो। अनि पृथ्वीनारायण शाह त यता पूर्वतिर भक्तपुरतिर चाहिँ नि यतातिर चाहिँ नि उनी इन्गेज भइराखेका थिए उनका सेनाहरू। त्यति बेला चाहिँ के भएछ भने हतनपत जति जे जति गोर्खामा जम्मा थिए ती गोर्खामा जम्मा भएका मोहदाम कीर्ति शाह, त्यसपछि आएर रणरुद्र शाह, यिनीहरू सबैलाई चाहिँ पृथ्वीनारायण शाहले गोर्खाबाट त्यहाँ सिरानचोकमा खटाए। पृथ्वीनारायण शाह पनि नुवाकोटमा बसिरहेका थिए। नुवाकोटबाट उनले चाहिँ नि अभिमान सिंह बस्नेत, अरू केआर सिंह बस्नेत, नारसिंह बस्नेत र अरू लगायत विभिन्न चाहिँ नि कालु पाँडे इत्यादि सबै चाहिँ नि लिएर गएर उनले चाहिँ नि यो सिरानचोकमा पठाए। सिरानचोकमा भयङ्कर ठुलो युद्ध भयो। यो चाहिँ युद्ध मेरो विचारमा दिउँसभरि नै भयो। दिउँसभरि हुँदाखेरि के खबर आयो त सिरानचोकबाट भने गोर्खामा त्यहाँ सेना नपुग भएको हुनाले र त्यो सेना पनि नपुग भएर खानेकुरा नभएको हुनाले भोक भोकै लडिरहेछन्, भोक तिर्खाले चाहिँ पनि त्यत्तिकै चाहिँ नि मर्ने अवस्था छ र मोराल चाहिँ नि एकदम डाउन भएको छ गोर्खाली सेनाको भन्ने खबर आएपछि रणरुद्र शाह भन्ने एकजना थिए, उनी चाहिँ पृथ्वीनारायण शाहकै चाहिँ उनी चाहिँ नि भाइ थिए अर्को बिमात्रीपट्टिका, उनी उनको श्रीमती र वीरङ्गना सूर्यप्रभाहरू सबैजना कतिजना स्वाहानी मान्छेहरू थिए किनभने गोर्खामा लोग्ने मान्छे एउटा पनि थिएनन् रे त्यति बेला, किनभने विभिन्न युद्धमा खटिएर गएको हुनाले त्यहाँ लोग्ने मान्छेको कमी थियो। त्यस कारणले उनीहरूले नै तरबार खुँडा ढाल बोकेर उनीहरू चाहिँ 11 भारी चिउरा बोकेर र खुँदो बोकेर 11 भारी चिउरा र खुँदो बोकेर उनीहरू चाहिँ सिरानचोकमा गए। उनीहरू छोपराक भन्ने ठाउँसम्म गएर त्यो 11 भारी चिउरा र खुँदो चाहिँ त्यो लडेर आएका वीरहरूलाई उनीहरूले त्यहाँ चाहिँ नि बसेर पानी रसद पानी पुर्याएर उनीहरूले सबैलाई खुवाए। खुवाएपछि पछि बेलुका गएर 6:30-7 बजेतिर चाहिँ गोर्खाले जित्यो भन्ने चाहिँ खबर आयो। खबर आएपछि उनीहरू एउटा महिला भएको एउटा नारी भएको नाताले पनि उनीहरूले खुँडा तरबार भिरेर चाहिँ उनीहरू त्यसरी युद्धमै एक हिसाबले के गरी कोही लड्न आएको भए त उनीहरू त्यो चाहिँ नि हामी यसरी चाहिँ नि खाना सामल मात्रै बोकेर आएको भनेर भन्न त पाउँदैन थियो, उनीहरू त लड्नु पर्थ्यो। उनीहरू लड्न समेत तयार भएर जीवजानको बाजी लगाएर चाहिँ नि गएको हुनाले सूर्यप्रभालाई वीरङ्गना भनेको हुनसक्छ। अर्को कुरा, उनको 3 छोराहरू त्यो युद्धमा सामेल भएका थिए र अभिमान सिंह बस्नेतको उमेर त्यो बेलामा क्यालकुलेट गर्दाखेरि 10 वर्ष 10 महिनाका देखिन्छन्। 10 वर्ष 10 महिनाको बच्चा र उनी चाहिँ नि अभिमान सिंह बस्नेतको त्यो पहिलो लडाइँ थियो, उनको जीवनकै पहिलो लडाइँ थियो। त्यसपछि उनी चाहिँ मकवानपुरको लडाइँमा गएको देखिन्छ। अब यस हिसाबले हेर्दाखेरि उनी वीरङ्गना थिए भन्ने कुराहरू छ र योगी नरेन्द्रनाथले एउटा शिखरणी यात्रा भन्ने चाहिँ विक्रम सम्बत 2049 सालमा उहाँले प्रकाशित गर्नुभएको छ।
त्यसमा उहाँले चाहिँ 249 पेजमा चाहिँ उहाँले के लेख्नु भएको छ भने वीरङ्गनाहरूको नाम लिँदाखेरि छत्रपति शिवाजीका आमा जिजाबाइ, पृथ्वीनारायण शाहका आमा कौशल्यावती उनको खास आमा भए पनि अर्को जेठी रानी हुनुहुन्थ्यो, उहाँकै चन्द्रप्रभावतीले नै पृथ्वीनारायण शाहलाई चाहिँ नि सबै तालिमहरू सबै दिएको उहाँले नै, उहाँको चाहिँ छोरा नभएको हुनाले पृथ्वीनारायण शाहलाई उहाँ जेठी रानी भएको हुनाले, नरगोपाल शाहको जेठी रानी भएको हुनाले चन्द्रप्रभावतीले नै पृथ्वीनारायण शाहलाई हुर्काएको, पृथ्वीनारायण शाहलाई तालिम दिएको र पृथ्वीनारायण शाहको उहाँ चाहिँ नि नायबी जस्तो भएर उहाँले शासन गरेको हुनाले, किनभने नरगोपाल शाह चाहिँ विक्रम सम्वत 1796 नै अलिकति उहाँको चाहिँ नि मानसिक रूपमा अस्वस्थ भएको भन्ने चाहिँ नि डकुमेन्टहरूमा देखिन्छ। त्यसपछि भाइ बारदारहरू भानु जैसीहरू इत्यादि लगायत कालुपाँडेहरू सबै राखेर दरबारमा सल्लाह गर्दाखेरि चन्द्रप्रभावतीको चाहिँ प्रत्यक्ष निरीक्षणमा चाहिँ युवराज धीराजले पृथ्वीनारायण शाहले युवराजले नै चलाउने भन्ने निर्णय भएर उनलाई चाहिँ नि एक हिसाबले दरबारबाट बाहिर नरगोपाल शाहलाई बाहिर जान नदिएर त्यसरी राखिएको थियो। त्यसो भए हुनाले अब यो चाहिँ नि के देखिन्छ भने अनि त्यसरी लड्नु गएको हुनाले उहाँलाई वीरङ्गना पनि भनेको हुनसक्छ। पछि गएर के भयो त भन्दाखेरि उहाँले सूर्यप्रभाले के गर्नुभएको देखिन्छ भने कान्छो छोरा धोकल सिंहले कीर्ति मन्दिर भन्ने अहिले जुन नारायण नेटीमा को एरिया छ त्यहाँ कीर्ति मन्दिर उ गरेको ठाउँमा चाहिँ कीर्ति मन्दिर बनाएको ठाउँमा चाहिँ उहाँले एउटा नारायण मन्दिर मूर्ति राख्नुपर्छ भनेर उहाँले नारायणको मूर्ति झिकाउनु भएको रहेछ र कुनै इतिहासकारका अनुसार चाहिँ अहिले यो सिन्धुली जिल्लाको खुर्कोट भन्ने ठाउँबाट चाहिँ उहाँले झिकाउनु भएको त्यहाँ चाहिँ नि यो डोकोमा हालेर चाहिँ भरियाहरूले बोकेर ल्याउँदाखेरि टिमाल डाँडामा आइपुग्दाखेरि चाहिँ राति भरियाहरूलाई चाहिँ नि सपनामा भएछ। सपना भएपछि मलाई यहाँ तिमीहरूले यहाँ किन लिएर आयो, काठमाडौँतिर कता लैजान लागेको, म यही ठाउँ मलाई ठिक लाग्यो, मलाई यहीँ नै राखिदिएर मेरो मन्दिर यहीँ स्थापना गर्नु भनेर भनेपछि अनि र त्यो वास्तवमा भरियाहरूले भोलिपल्ट डोकोमा राखेर बोक्नु खोज्दाखेरि बोक्नु पनि सकेनछन्, बोक्नु पनि नसकेको भन्ने त्यस्तो चाहिँ किंवदन्ती छ र त्यसपछि चाहिँ सूर्यप्रभाले तिमाल डाँडाको टुप्पोमा चाहिँ नि उहाँले त्यो मन्दिर स्थापना गर्नुभयो र मन्दिर स्थापना गरेपछि जनै पूर्णेको रात्रिमा उहाँले चाहिँ नि दीपावली आफ्नो श्रीमान शिवराम सिंह बडावीर शिवराम सिंह बस्नेको सम्झनामा रातभरि जागराम बसेर उहाँले चाहिँ नि पूजाआजा गर्नुभयो। पूजाआजा गरिसकेपछि त्यो मन्दिर त्यहाँ स्थापना भएपछि अहिले पनि जनै पूर्णेको राति त्यहाँ चाहिँ नि ठुलो मेला लाग्छ र त्यहाँको वरिपरिको व्यक्तिहरू चाहिँ करिब 1000 जति चाहिँ त्यहाँ अहिले पनि जनै पूर्णेको दिन ठुलो मेला लाग्ने भनेर त्यहाँ जम्मा हुने प्रचलन छ र पूजाआजा जनै पूर्णेको दिन त्यो नारायण मन्दिरको ठुलो पूजाआजा हुन्छ। त्यस हुनाले उनी चाहिँ धार्मिक प्रवृत्तिको पनि थिइन् भन्ने कुरा सूर्यप्रभाको देखाउँछ र साथै अब सूर्यप्रभा को थिइन् त कसकै छोरी थिइन् भनेर अब यस विषयमा म अलिकति प्रकाश पार्न चाहन्छु। सूर्यप्रभा चाहिँ नि बगाले थापाको छोरी थिइन्, उहाँको चाहिँ नि दाइको नाम चाहिँ विक्रम थापा थियो र विक्रम थापाको छोरा चाहिँ वीरभद्र थापा थिए, वीरभद्र थापाका छोरा चाहिँ अमरसिंह थापा साना थिए, अमरसिंह थापाका जेठा छोरा चाहिँ भीमसेन थापा थिए भनेर यसरी हामीले चाहिँ नि के भने वीरभद्र थापा चाहिँ नि तनहुँमा बस्थे र तनहुँबाट चाहिँ वीरभद्र थापा चाहिँ जागिरको खोज्दै सिलसिलामा गोर्खा आएका थिए। गोर्खा आउँदाखेरि चाहिँ शिवराम सिंह बस्नेतले नै पृथ्वीनारायण शाहलाई चाहिँ भनेर गोर्खाको दरबारमा वीरभद्र थापा भनेको चाहिँ भीमसेन थापाको बाजे, भीमसेन थापाको बाजेलाई चाहिँ
गोर्खाको दरबारमा जागिर लगाइदिएका थिए भन्ने कुरा बाबुरामा आचार्यको विभिन्न किताबहरूमा पुस्तकहरूमा पाइन्छ। त्यसो भावनाले उनी बगाले थापाको छोरी थिइन् र भीमसेन थापा र बस्नेतहरूको पनि यस हिसाबले पनि नाता पर्थ्यो। र अर्को कुरा, बस्नेतहरूको नाता चाहिँ तत्कालीन भारदारहरू ठुल्ठुला भारदारहरूमा कालुपाँडेसँग पनि थियो र मामा भान्जाको रिलेसन सम्बन्ध थियो, किनभने त्यो केयर सिंह बस्नेतले कालुपाँडेको छोरी विवाह गरेका थिए चित्रा देवी। चित्रा देवीबाट तिनवटा छोराहरूको जन्म भयो। जेठो छोराको नाउँ जहर सिंह, माइलो छोराको नाउँ कीर्तिमान सिंह र कान्छो छोराको नाम बख्तबहादुर सिंह। अब यो जहर सिंह चाहिँ नि उनी पनि ठुलो काजी भए, उनी पनि पूर्वतिर इलाम, त्यसपछि सिक्किम र यो भोटको लडाइँमा पनि उनी लड्नु गएको देखिन्छन्। र साथै कीर्तिमान सिंह बस्ने चाहिँ उनी मूल काजी नै भए, माइलो छोरा, र कान्छो छोरा बख्तबहादुर सिंह बस्ने चाहिँ पनि कीर्तिमान सिंह बस्नेतको हत्या भएपछि, दरबारमा हत्या भयो कीर्तिमान सिंह बस्नेतको, त्यसपछि उहाँकै भाइ बख्तबहादुर सिंह बस्नेतलाई मूलकाजी बनाइएको थियो इतिहासमा। र रणबहादुर शाह चाहिँ नि बनारसमा निर्वासन हुँदाखेरि रणबहादुर शाहले पटक पटक बख्तबहादुर सिंहलाई चिठी लेखेर यो पाँडेहरूको विरुद्धमा उनले बस्नेतहरूलाई उक्साउन खोजेका थिए। पाँडेहरूले गर्दाखेरि नै कीर्तिमान सिंह मारिएका थिए। त्यसो भए हुनाले पाँडेहरूमध्येमा कीर्तिमान सिंह बराबरको चाहिँ नि मान्छेलाई पनि सखा पार्नुपर्छ भन्ने खालका त्यस्ता चिठीहरू पत्रहरू लेखेको अहिले चाहिँ नि किताबहरूमा पाइन्छ। खास गरी योगी नरेन्द्रनाथको किताब, नयराज पन्तको किताब र आएर तपाईँको यो बाबुराम आचार्यको किताब, यी उहाँहरू नेपालका चाहिँ नि मूर्धन्य इतिहासकारहरू हुनुहुन्छ, उहाँहरूको किताबमा चाहिँ यी कुराहरू लेखिएको छ। र रणबहादुर शाहले त चाहिँ मेरो धर्मपुत्र नै होस् फकाउनको लागि चाहिँ बख्तबहादुर सिंहलाई फकाउनको लागि, बख्तबहादुर सिंह यहाँ काठमाडौँमा मूलकाजी भइरहँदाखेरि रणबहादुर शाहलाई चाहिँ अङ्ग्रेजहरूले चाहिँ त्यहाँ एक हिसाबले भन्ने हो भने बनारसमा चाहिँ नि एक हिसाबले थुना जस्तै भनौँ न, एउटा हाउस एरेस्ट जस्तै उनी कतै पनि हलचल गर्न नसक्ने गरेर बनारसमा राखिएको हुनाले उनी काठमाडौँ फर्किन चाहन्थे, तर त्यहाँ अङ्ग्रेजहरूले उनलाई फर्किन नदिने स्थिति भएको हुनाले त्यो वाणिज्य सन्धि गरिएको थियो, त्यो सन्धिको शर्तमा नै रणबहादुर शाहलाई फर्काउनुहुन्न भन्ने खालको कुराहरू त्यहाँ थियो। मतलब त्यो ओपन रूपमा चाहिँ थिएन, तर त्यो वाणिज्य सन्धि हुन्जेलसम्म चाहिँ रणबहादुर शाह फर्किन सक्ने स्थिति थिएन। त्यसमा चाहिँ दामोदर पाँडेहरूको पनि ठुलो रोल थियो। त्यसले गर्दाखेरि उनले चाहिँ नि त्यो मूलकाजी बख्तबहादुर सिंहलाई फकाउनको लागि पन्जा छाप पनि दिएर त्यो पन्जा छापको फोटो नै चाहिँ उसले योगी नरेन्द्रनाथले इतिहास प्रकाशको अङ्क एकमा उहाँले छपाउनु भएको छ, त्यो फोटो नै छ। रणबहादुर शाहले आफ्नो हातको पन्जा दिएर त मेरो चाहिँ नि धर्मपुत्र होस्, आजदेखि म त मेरो चाहिँ छोरा होस् भनेर चाहिँ उहाँले रणबहादुर शाहले दिएको पनि छ। त्यसो भए उनीहरूले यो बस्नेत यो परिवारहरूले नेपालको एकीकरणमा धेरै ठुलो योगदान गरेका छन्, आफ्नो ज्ञानलाई पनि बलिदान दिएका छन्। जस्तो सर्वप्रथम त शिवराम सिंह बस्नेतले नै आफ्नो प्राणको आहुति दिए, 32 वर्षका एउटा युवक, त्यसपछि आएर 34-35 वर्षका युवक केयर सिंह बस्नेतले 1828 सतौँको लडाइँमा 1828 पुष 5 गते उहाँले अर्को बलिदान दिनुभयो बस्नेत परिवारबाट। त्यस्तै गरी कीर्तिमान सिंह बस्नेत मूलकाजी हुँदाखेरि असोज 15 1858 विक्रम सम्बतमा उहाँको एउटा बलिदान भयो। त्यस्तै हिसाबले विभिन्न युद्धहरूमा बस्नेत परिवारका व्यक्तिहरूले लडेका छन्। यसमा अब मैले भन्न खोजेको खालि बस्नेत परिवारहरूको मात्र योगदानबाट एकीकरण भएको भन्न खोजेको होइन, अरू परिवारहरू जस्तो पाँडे, थापा, बखेती, गुरुङ, मगर, लिम्बू, राई, त्यस्तै गरी विजयनगरजीको पनि ठुलो रोल छ इत्यादि, अब भनौँ न भक्ति थापा, अमरसिंह थापा, यो ठुला ठुला योद्धाहरू
लेको चाहिँ ठुलो योगदान भएर नै यो त्यति बेलाको विशाल नेपाल टिस्टादेखि लिएर सतलजसम्म त्यसरी फैलिएको थियो र यो बहादुर शाहले त्यसको चाहिँ नि नेतृत्व गरेका थिए। बहादुर शाह, अमरसिंह थापा, बम शाह इत्यादि भनौँ न, जगजित पाँडे, कालु पाँडे चाहिँ नि वास्तवमा भन्ने हो भने 1814 किर्तिपुरको सुरुको लडाइँमै उनी मारिए, उनीले वीरगति प्राप्त गरे। त्यसपछि अर्को एकजना सरदार अथवा कप्तान पनि भनिन्छ, कालु पाँडे भन्ने अर्को पनि थिए, उनलाई चाहिँ नि इतिहासमा चाहिँ फेरि त्यो भ्रम होला भनेर, कन्फ्युजन होला भनेर उनलाई चाहिँ ब्राकेटभित्र बाहुन लेख्ने गरेका छ, सरदारसम्म भए। तर उनले पनि महत्त्वपूर्ण लडाइँहरू चाहिँ त्यो कालु पाँडे बाहुनले पनि धेरै चाहिँ नि लडेका छन्, यिनले पश्चिमतिर पनि लडेका छन्। त्यसले गर्दाखेरि धेरै यो चाहिँ नि के भने पृथ्वीनारायण शाहको जुन बेला छ र पछिसम्म पनि यो रणबहादुर शाहभन्दा अगाडिसम्म पनि, रणबहादुर शाहसम्म पनि सबै जातका फुलबारी हो भनेर, यो नेपाल चाहिँ सबै वर्ण र जातका फुलबारी हो भनेर पृथ्वीनारायण शाहले भनेका हुनाले सबै जातलाई चाहिँ त्यहाँ ल्याइन्थ्यो र जस्तो काजी हुनेमा पनि जस्तो नरसिंह गुरुङ भन्ने थिए होइन, त्यसपछि त्रिभुवन खवास भन्ने थिए, यो विभिन्न जातका मान्छेहरू पनि त्यति बेला नै काजी हुन्थे। भनेपछि त्यो एकै जातको खस जातिहरूले मात्रै त्यहाँ मतलब प्रभुत्व कायम थियो भन्ने कुराहरू पनि त्यो वास्तवमा गलत हो। त्यसो भए हुनाले सबै जात मिलेर चाहिँ यो देशको चाहिँ सिर्जना गरिएको थियो र एकीकरण भएको थियो र यो खास गरी बस्नेत परिवार र पाँडे परिवार, थापा परिवार, यो बखेतीहरू, त्यस्तै गरी गुरुङ, मगर, राई, लिम्बू सबै व्यक्तिहरू मिलेर यो देशको सिर्जना भएको थियो। त्यसमा कसैलाई होच्याउने, कसैलाई उकास्ने इत्यादि अब मेरो पनि यो मनसाय होइन, सबैको प्रयासबाट भएको थियो र अहिले पनि हामी सबै नेपाली एक ठाउँमै मिल्नुपर्छ, राष्ट्रको सन्दर्भमा, राज्यको सन्दर्भमा र सार्वभौम सत्ताको सन्दर्भमा भन्ने मेरो आफ्नो भनाइ छ। त्यति भन्दै म यो भनाइलाई म अन्त्य गर्छु। धेरै धेरै धन्यवाद। समाजको आवाज.com